मिडियामा नै आएको थियो यो बाटो तिन दिनमै चमत्कार भएछ त काठमाडौँ महानगरको वडा नम्बर 24 सरले बालेन सरले जुन यो खन्नु भयो नि रोड विभागले जुन यो बन्द गर्यो नि त्यही बेलै भन्यो कि हप्ता दिनभन्दा टिक्दैन यो इगो हो एउटा यो भनेको माथिको इगो हो क्या स्थानीय सरकारलाई कति पावर रहेछ भन्ने कुरो बालेन शाहलाई थाहा रहेछ अरूलाई थाहा छैन अर्क सम्बन्धलाई थाहा रहेछ गोपी अमललाई थाहा रहेछ होइन स्थानीय सरकारको पावर चाहिँ र यो के भन्छ भने म त भन्छु यसै गरेर विकासको चाहिँ पाइलाहरू अझ अगाडि बढ्नु यो आजको होइन यो हाम्रो नेपालको एउटा भनौँ मातृभूमिको सबभन्दा जगै यही हो युद्ध शमशेरको पालामा चाहिँ तपाईँको यो बिच भएको भनेर हामीले पढेका पनि हौँ किताब होइन त त्यही बेलामा उहाँले सुरु गरेको यो बाटोबाट काम कसरी भइरहेको छ एकदम तीव्रगतिमा एकदम तीव्रगतिमा त्यो हुनुपर्छ कति दिन सुरु गरेको छ यो तिन दिन तिन दिन म तिन दिन लगातार आइरहेको छु हजुर म यो फुटपाथ व्यापारी हो फिलहाल थियो कि थिएन यो तपाईँ यो फुटपाथ व्यापारी हो फुटपाथ व्यापारी हो 30 वर्ष यही गल्ली बाटोमा व्यापार गरेको अनि तपाईँहरूलाई त महानगरका महानगरका पिताले त तपाईँहरूलाई त होइन राम्रो गर्नु होइन होइन राम्रो गर्नु हामी किन फुटपाथमा सानो लगानीमा बस्थ्यौँ भने ठाउँ व्यवस्थित भएर बसेका छौँ त्यो पनि खुसी छ भनेपछि आफ्नो रोजीरोटी घुम्दा पनि घुम्या छैन राम्रो झन् पढ्ने चान्स दिनु भएको छ फुटपाथमा अलिकति बोकेर 5-6 हजार कमाएर हामी हिँड्थ्यौँ नि अहिले जग राखेर 10 हजार जति लगानी गऱ्यौँ भने बढ्दै जान्छ 50 हुन्छ लाख होला 2 लाख होला करोड होला त्यता सोच्नु पऱ्यो त्यो त झोलै बोक्ने पानी हुन्छ कति राम्रो विचार तपाईँहरू अनि एकदम त्यो झोलैमा बोक्ने बालेन शाह मेयर आउनुभन्दा मेयर हुनुभन्दा अगाडि तपाईँ सडकमै सोच्नुहुन्छ सडकमै जब उहाँहरूले सडकबाट उठाउनु भयो सडक व्यापार गर्नु होइन हिँड्नलाई हो फुटपाथ व्यापार होइन हिँड्नलाई हो नागरिकहरू आवत जावत गर्नलाई हो भनेर उहाँले भनेर तपाईँ हटाउनु बित्तिकै तपाईँहरू आफै बुझ्नु थाल्नु साइड लाग्छ बुझ्नुभयो साइड लाग्यो गरेर खाएका छौँ अहिले राम्रै भइरहेको छ अहिले व्यवसाय गर्नु व्यवसाय गर्छु म व्यापारै गर्छु म चाहिँ हेर्नमा बस्छु क्या म यहाँ बस्छु मेरो बच्चाहरू चाहिँ पढ्छ म चाहिँ हेर्न बस्छु मैले घर बनाइसकेँ उता होइन तिन दिनदेखि लगातार यो म तिन दिन लगातार आइरहेको छु तर उता 22 पनि रोक्दैन यो अलिकति इगो हो यो के पनि के लाग्छ तपाईँलाई मलाई जहाँसम्म लाग्छ 22 वडाको अध्यक्ष पनि धेरै राम्रो हुनुहुन्छ वडा अध्यक्ष राम्रो हुनुहुन्छ बच्चादेखि युवासम्म युवासम्म बुढाबुढीसम्म मिलनसार हुनुहुन्छ सबैसँग मिल्नुहुन्छ तर आफै मैदानमा हुनुहुन्छ हुनसक्छ कुनै इगो होला कसैले परिचालन गरेको छ भन्छ नि फेरि त्यो त स्योर म नि त्यही भन्छु होइन जस्तै अब अस्ति मैले एउटा सुनेको थिएँ न्युजमा एउटा के कारणमा चाहिँ ओली बालाई एउटा प्रश्न पत्रकारज्यूहरूले गर्दाखेरि बालालाई सोध्नु भनेको थियो हेर्नुभयो त यसैको युगो हो कि भन्ने होइन त्यसरी आरोप पनि लाउन मिलेन अहिलेको के चाहिँ गरेका छन् त 32-33 सालमा नेताहरूले के गरे भन्नु न होइन गाली मात्रै गरेर पनि विकास त हुँदैन अनि होइन त्यही त विकासको लागि त्यसरी काम गर्नु पऱ्यो कसैले गर्दै गर्यो भनेपछि कुनै दिन हामी पनि काम गर्नु पऱ्यो होइन कुनै बेला के भनौँ भोलि 84 नै आउँदैछ हिजो पनि गयो होइन यस्ता दिनहरू धेरै गए झन्डा पनि बोकेकै हो होइन नारा पनि लगाएकै हो हिँडेकै हो हामी पनि होइन तर त्यो गतिमा चाहिँ काम गरिदिनु पऱ्यो खै पालन सर कहिले पनि खाता लाएर हिँडेर देख्दिनँ म त सबै एउटा मेरो कहीँ पनि देख्दिनँ भनेपछि कामै गरेको थिएँ 50 वर्षदेखि राजनीतिमा लाग्ने व्यक्तित्वहरूले झोला बोक्नुभन्दा पनि काम गर्नु झोला बोकेर काम गर्नु होइन काम बालनको कामलाई साथ दिएर अगाडि बढ्दाखेरि उन्नतितर्फ जान्छ हजुर एकदम किन अहिले 2 वर्षको अवधिमा हेर्नुहोस् हजुरहरूले नि 2 वर्षको अवधिमा जुन बालन सरकार चाहिँ मेयरमा आउनुभयो काठमाडौँको कायापलटै भएको छ भन्नुभएको थियो त्यसमा सुरुमै पनि भन्नुभएको थियो डम्पिङमा जाँदाखेरि होइन डम्पिङको निरीक्षणमा जाँदाखेरि बालेन शाहले भन्नुभएको थियो सुरुमै पनि मैले त्यो उसमै हेरेको हो होइन के भन्छ एक दिनमा हुने काम छ कोही 6 दिनमा हुने काम छ कोही 1 महिना दिनमा हुने काम छ कोही 6 महिनामा हुन्छ कोही 1 वर्षमा हुन्छ पनि नहातिनुहोस् भन्नुभएको थियो काम गर्नेलाई विरोध आउँछ कुटाइ खाइन्छ झगडा हुन्छ मारामार हुन्छ विरोध त आइरहन्छ कुनै पनि ठाउँमा अगाडि बढ्ने मान्छेलाई एउटा न एउटा खुट्टा तान्दिएन भने त अगाडि बढ्नै सक्दैन अरे आफूले व्यापार गरेको साँगुरो सडक ठुलो हुँदैछ बढेर होइन सडक साँगुरो थिएन दुई लाइन पार्किङ थियो हामीले जान्दा होइन पार्किङ 2 लाइन थियो पार्किङ राख्दा चाहिँ सडक साँगुरो भएन केही भएन एउटा अब अहिले दिनमा हेर्नुहोस् है दिनमा यहाँ लाखौँ जनताहरू हिँडिरहेको छ तपाईँले देखिरहनुहुन्छ अहिले बगान देखिरहनु भएको छ होइन यो एरिया सबै पार्किङ एरिया थियो तपाईँले हेर्नुभयो होला हिजोको दिनको मिडियामा तपाईँहरू मिडियामा हुनुहुन्छ हिजोको दिनमा यो यहाँदेखि त्यहाँसम्म पार्किङ एरिया थियो पुरा दिनको कति हजारौँ पैसा उठाउँथ्यो लाखौँ पैसा उठाउँथ्यो होला होइन
तर आज यो सडकले एउटा विस्थापित बनाऊ एउटा हिँड्ने मान्छेलाई गाह्रो भयो होइन दोकानहरूलाई गाह्रो भयो हरेक कुराले गाह्रो छ नि यसलाई व्यवस्थित गर्नु एउटा यसलाई व्यवस्थित गर्नु धेरै राम्रो हो यो कामलाई चाहिँ हामी गुड भन्छु होइन बालेन शाहको जुन एउटा जुन योजना छ एउटा प्लानिङ छ एउटा यो उहाँले यो जुन काम गर्नुभएको छ यसलाई चाहिँ हामी सही भन्छौँ किनभने हामीले यो कुरा भोगेको छु क्या जस्तै हामीले यो पेटीमा हिँड्दाखेरि कति ठोकेर हिँडेको छु मान्छे होइन पैसा चोरी भएको छ पर्स चोरी भएको छ सुनहरू के अरे सिक्रीहरू चोरी भएको छ होइन धेरै घटनाहरू घटेको छ यो कुरालाई चाहिँ व्यवस्थित गरेको राम्रो हो यसले चाहिँ हामीले चाहिँ विरोध गर्नु हुँदैन सपोर्टिङ गर्नुपर्छ र अर्को कुरा अहिले 22 नम्बरको जुन वडा अध्यक्षले पनि के सोचेर के बुझेर बोल्नुभयो त्यो हामी जान्दिनँ तर बालेनको जुन योजना छ त्यो चाहिँ धेरै राम्रो हो हामीले यसलाई समर्थन गर्नुपर्छ राज्यले पनि सरकारले पनि र जनताले पनि यसलाई समर्थन गर्नुपर्छ किनभने अब बालेनलाई साथ दिनु तपाईँहरू सडकमै आउनुहुन्छ अब राम्रो काम गर्दा त्यो साथ मात्रै होइन हामी ज्यान पनि दिन चाहिन्छ अब ठिक छ त एक दुईजना विरोधमा आउँछ त त्यो त अब स्वाभाविक कुरा हो कसै अब एकजनालाई सहज भएन भने हजारौँलाई त दुःख दिने कुरा आएन नि त अब त जलाउँछ नि अब राजा के अरे देशको ग्या राजालाई त सकाप पाऱ्यो भने त्यो पुत्ला त कुनै ठुलो कुरा होइन नि के छैन केही फरक पर्दैन त्यो त फरक भन्दा भन्नु त देशको राजालाई त पुरा सकाप पाऱ्यो भने यो त पुत्ला जलाउनु कुन छ ठुलो कुरा हो मान्छे त मारे छैन नि मान्छे त मारे छैन नि रोकिँदैन अझै यो उहाँले अब अझै 3-4 वर्ष अझै अहिले यो योजनामा उहाँले काम गर्नुभयो भने अझै धेरै पनि विकास अब पहिलाको योजनामा अहिलेको योजना हेर्नु फरक छ योभन्दा अगाडि प्रतिनिधि गर्नेहरूको यो सबभन्दा मलाई काठमाडौँमा खुसी लाग्ने कारण के छ भने फोहोर व्यवस्थापन भयो क्या जहीँ त्यहीँ फोहोरको डुङ्गुर थियो हिँड्नु नसक्ने थियो एकदम फोहोर एकदम जहीँ त्यहीँ फालेको थियो अहिले तपाईँ तपाईँहरूले हेर्नुहोस् त फोहोर कहीँ प्रब्लम छ अरू भन्दा पनि फोहोर सफासुग्घर फोहोर हटाएको छ फोहोरलाई व्यवस्थापन गरेको छ सफासुग्घर छ यही नै काम गरेको होइन त तरिका व्यवस्थित भएको छ यो कुरा तपाईँहरूले त्यो त अब एउटा के छ भन्नु त अब कसैको लागि एउटा कसैको लागि फाइदा भएन भने होइन उहाँले औँला ठहराउनु स्वाभाविक कुरा हो त्यो त स्वाभाविक कुरा हो त्यो हुन्छ त्यसरी तर अहिले काठमाडौँ पहिला हेर्दा धेरै फरक छ सफा सुग्घर छ फोहोरको व्यवस्थापन छ अरू कुराहरू पनि व्यवस्थापन भइरहेछ चाहे रोडदेखिबाट यो पेटीदेखिबाट होइन सबै कुरामा व्यवस्थापन भइरहेछ यसलाई हामीले समर्थन दिनुपर्छ होइन समर्थन गर्नुपर्छ सहयोग गर्नुपर्छ साथ दिनुपर्छ यो चाहिँ मेरो भनाइ हो न्यु रोड त अर्कै राज्य जस्तो हुन थालेछ जो अस्तिका केही खबर न्युजहरू पनि हुन्छ यो पार्टीको हिसाबले हो सिधै कुरा मैले बुझे अनुसारले पार्टीको हिसाबले होइन होइन यो सुन्नु न देश आज बिग्रेको कारण किन भ्रष्टाचारले होइन होइन तपाईँहरू छाती तपाईँहरूको उनी प्रगति भएको होला यो देशको प्रगति छ भन्नुहोस् त्यति छाती पेटमा हात राख्नु छ आज सयौँ हजारौँ लाखौँ युवा युवतीहरू विदेश पलायन भएको छ के को कारणले हँ देशमा के परिवर्तन छ केही परिवर्तन देश सङ्कटमा परिसक्यो मैले अघि नै भनिसकेको तपाईँहरूको उनी परिवर्तन भएको होला तपाईँहरूको विकास भएको होला तपाईँहरूको बरु उन्नति भएको होला देश सङ्कटकालमा परिसक्यो नेताहरूको कारणले यो जबसम्म यो 3 दल जबसम्म यो यिनीहरूले राज गर्छ तबसम्म देशमा उन्नति हुँदैन यो म लेखेर दिन्छु यो ग्यारेन्टीको साथ दिन्छु धन्यवाद हस् अनि